संसदीय व्यवस्था भने मार्क्सवादीले भन्दै आएको कमेडीहरू आदरणीय जनसुङ राय खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने ठाउँ हो। एकदम राम्रोसँग त्यो पुष्टि भइसक्यो। नेपाली काङ्ग्रेसले लोकतन्त्रको टाउको झुन्याउने हेर्नुहोस्, तानाशाहीको खेती गर्ने। यिनीहरूले समाजवादको टाउको झुन्याएर अब के गर्ने कि समृद्ध नेपाल र सुखी नेपाली भन्छ त्यसलाई ढाक्ने सब पोल खुल्यो। अनि समाजवादको कुरा गर्ने सम्पूर्ण अर्थतन्त्रको क्षेत्रमा कृषि होइन उद्योगी सबैमा सम्पूर्ण भएका राष्ट्रिय एजेन्डाहरूलाई ध्वस्त पार्ने, विदेशीहरूलाई सुम्पने यी नेताहरू। अनि अर्थतन्त्रमा एउटा स्वाधीन नेपाली अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्र बनाउनुपर्छ भन्ने होइन। कहिले कसले लगानी दिन्छ, विदेशी लगानी भित्र ल्याउनुको निम्ति आतुर। त्यो यहाँ के हो, बहुराष्ट्रिय कम्पनीहरू पोस्ने, साम्राज्यवादीहरू पोस्ने। एमाले र माओवादी केन्द्र मिले चुनाव जिते। उनीहरूले भने अब हामीले दिग्विजय गर्यौँ होइन, दुईटा अध्यक्ष भए। अब सामान्य मोटरगाडी मात्रै चलाउने होइन, एकदम जेट विमान चलाउनलाई दुईटा अध्यक्ष चाहिन्छन् भनेर डक्कु लगायो भनेर भन्नुहोस् होइन। झन्डैको द्वितीय बहुमत। अब दुनियाँमा कोही छैन, नेपालमा कोही छैन। ओलीजीले गाड छोड्न थाले। पूर्वता कमलले भन्नुभयो नि के अरे अहम ब्रह्मास्मि होइन, ओलीजीको घमण्ड अहम ब्रह्मास्मि भन्दै कुर्लिँदै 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 आउनुभयो। हेर्नुहोस् है, त्यो के हो भने त्यही संसदीय व्यवस्था हो। त्यही संसदीय व्यवस्थाको प्रधानमन्त्री भएर त्यत्रो दफ लगाउनु हो। द्वितीयको बहुमत। आखिर के भयो भन्नुहोस् त, बाँदरले नोडियल पायो भने अब त्यो चाहिँ चलाउँदै चलाउँदै के गर्दै व्यस्त पार्छ भने जस्तो बाँदरको हातमा नोडियल भयो उनीहरूलाई। त्यो संसदीय व्यवस्था यताबाट चितुरिएको छ र उता चितुरिएको छ, चित्तै व्यस्त पारिहाल्यो भनेर भन्नु। विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको कुरा सम्झौता त गरे, फिल्मुदे सम्झौता के गऱ्यो भने व्याख्या नगरौँ। अन्तिम बुढामा आउँदाखेरि सबैलाई रिहा गर्ने, मुद्दाहरू खारेज गर्ने भनेर भनियो। खोइ कहाँ गयो त्यो? थाङ्नामा सुताउनु थाल्यो। अब कहाँ गयो? एकातिर सरकारले एउटा निर्णय गरेको छ, अर्कोतिर अदालती प्रक्रिया अर्को छ। के हुने हो? सरकारले आफ्नो बुढी पुरा गर्नुपर्छ पर्दैन? चैत्र 24 को राजनीतिक आन्दोलनको धारा, अर्को चैत्र 26 को धारा, दुईटा धारा छ। हामीले यो दुईटा धारा बुझ्न जरुरी छ। दुईटा धाराभन्दा अझ अगाडि हामीले निरङ्कुश पञ्चायती व्यवस्था र राजतन्त्रको साथसाथै वैदेशिक प्रतिक्रियावादका विरुद्ध पनि सङ्घर्ष गर्नुपर्छ भनेर एउटा संयुक्त मोर्चा बनाउने सुरु गर्यो पार्टीगत तहमा। संयुक्त मोर्चा सुरु गर्दाखेरि पहिलो संयुक्त मोर्चा भयो। माले हामी दुईटा मसाल, मोटो मसाल र पातलो मसाल, अनि शम्भुराम श्रेष्ठजीको कम्युनिस्ट लिग, शानदासजीको माले पार्टी, मालेमा त्यस्तै के थियो लगायतका पार्टीहरू। अब नेताहरू भन्ने बोल्दै माधव नेपालजीहरू पनि, झलनाथजीहरू पनि, निर्मल लामाजीहरू पनि, शम्भुराम श्रेष्ठजीहरू पनि, मोहन विक्रम सिंहजीहरू पनि, हामी सबै एउटै ठाउँमा थियौँ र संयुक्त मोर्चा बनायौँ। संयुक्त मोर्चा बनाएर लड्ने भनेर हामीहरूले भन्यौँ र हाम्रो मागको बारेमा अलिकति विवाद हुँदै थियो, तैपनि हामी संयुक्त भएर लड्नुपर्छ भनेर भन्यौँ। उतापट्टि अर्कोतिर काङ्ग्रेस, नेपाली काङ्ग्रेसले अब संयुक्त मोर्चा बनाएर लड्नुपर्छ भन्ने कुरा राख्यो। अनि राखिसकेपछि नेपाली काङ्ग्रेसको माग संवैधानिक राजतन्त्र, निरङ्कुश पञ्चायती व्यवस्थाको त अन्त्य गर्ने भन्ने उनीहरूको पनि थियो नेपाली काङ्ग्रेसको, संवैधानिक राजतन्त्र। अनि यतापट्टि संसदीय व्यवस्था
स्थापना गर्नुपर्छ भन्ने उनीहरूको माग थियो। हामीहरूको माग नयाँ जनवादसम्म जानुपर्छ भन्ने थियो। हेर्नुहोस् है, गणतन्त्र र नयाँ जनवादसम्मको हाम्रो कुराहरू थियो। यो हुँदा भयो के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको पक्षमा माले सबभन्दा पहिले मालेवाला गए। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले के भन्यो भनेदेखि कम्युनिस्टहरूले वाम मोर्चा बनाएर आयो, वाम मोर्चा बनाएर आयो, हामी दुईटा वाम मोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त मोर्चा गरौँ भन्ने नेपाली काङ्ग्रेसले प्रस्ताव राख्यो। अनि त्यो वाम मोर्चामा सबभन्दा पहिले वाम मोर्चा बनाउने भनेर अब मालेवाला साथीहरू, एमाले बनाएको थिएन त्यो बेला, मालेवाला साथीहरू हाम भाले, अनि मनमोहनजीवालाहरू पनि, साहना प्रधानजीवालाहरू पनि लागिहाल्नु हो। अनि अब हामी अब अलिकति चोइट्यो, चोइटिसकेपछि अब चौमा भनेर भन्थ्यो निर्मला लामाजीहरूलाई हामीले भन्यौँ तपाईँहरू नयाँ होला है भनेको त उहाँहरू पनि गइहाल्नु हो ल, निर्मला लामाजीहरू पनि गइहाल्नु हो। अनि गइहालिसकेपछि हामी बच्यौँ। बचेका कति बच्यौँ हुनुहुन्छ भने दुईटा मसाल, हाम्रो त्यो बेला मोटो मसाल थियो, अनि उता मोहनजीहरूको पातलो मसाल थियो, अनि सङ्ग्रामजी कृष्णदासजी सहित हामी बच्यौँ। अलि पछि रूपलाल विश्वकर्माजी पनि आउनुभयो र हामीले एउटा संयुक्त मोर्चा बनायौँ। त्यो संयुक्त मोर्चाको नाम राष्ट्रिय समिति जनआन्दोलन भन्ने थियो भनेर भन्नुहोस्। राष्ट्रिय समिति जनआन्दोलन भन्ने थियो र त्यसले के गर्यो भन्नु भन्नुहुन्छ भने त्यसको कि निरङ्कुश पञ्चायती व्यवस्थाको मात्रै होइन, राजतन्त्रसम्मको अन्त्य गर्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ, संसदीय व्यवस्था होइन नयाँ जनवाद ल्याउनुपर्छ भनेर हामीले मोर्चा बनायौँ। उता माले मनमोहन अधिकारीजी सहित निर्मला लामाजीहरू सहितको वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर अर्को मोर्चा भयो। हामीले तालमेल त गऱ्यौँ दुवै मोर्चाका बिचमा, तर के हो भनेदेखि मागहरू फरक फरक भयो। हेर्नुहोस् है, फरक फरक भयो। आन्दोलन सशक्त रूपमा चाहिँ चर्किँदै गयो, चर्किँदै गयो, चर्किँदै गयो। काठमाडौँमा व्यापक भयो होइन। काठमाडौँ, ललितपुर, भक्तपुर आन्दोलनका बेरिकेड जस्तै भयो भन्नुहोस्, युद्धका किल्ला जस्तै भयो। पवनजीले अहिले राखिसक्नु भएको छ, पुरा एकदम घमासान लागेको कुराहरू आयो, गोली चल्यो भन्नुहोस्, देशव्यापी आन्दोलन फैलिँदै गयो। र त्यो प्रक्रियामा हामीले के भनेदेखि चैत्र 24 गते नेपाल बन्धको कार्यक्रम हामीले राखेका थियौँ। अरू कार्यक्रमहरू पनि थिए। त्यो कार्यक्रमको उपलक्ष्यमा चैत्र 24 गते नेपाल बन्धको कार्यक्रम हामीले राखेका थियौँ र त्यो नेपाल बन्द धेरै शानदार भयो। पूर्वका साथीहरूले भन्नुभयो, हामीहरू त पुरै घुमेर हेऱ्यौँ त्यहाँ, हामी मोटो मसालका साथीहरू, अरूहरू पनि थिए। अब भन्नुहोस् सडक एकदम सुनसान थियो। अनि अब आम सभा गर्ने भन्ने कुरा भयो, त्यहाँ सबै आइहाल्यो। कार्यक्रम त हाम्रो पनि थियो। अब वाम मोर्चाको पनि आयो, जम्मै आयो। कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु भइसकेपछि अब त्यहाँ भाषण प्रवचन गर्ने कुरा यो भयो। अनि त्यो सिलसिलामा मास के हो भनेदेखि एउटा राजतन्त्रका फाल्ने प्रक्रियामा गइरहेका थियो भनेर भन्नुहोस्। अब यहाँ खुला मञ्चमा भाषण सुरु भयो। त्यहाँबाट यतापट्टि एउटा साइन बोर्ड राखेका राजा इत्यादिका डराङ्गा ड्रोङ पार्न थालिहाले। अनि यतापट्टि चाहिँ गएर यो के अरे रानी पोखरी संस्कृति पाठशालानिरको राजा महेन्द्रको साली छोइहाले, पकाउनु गइहाले, गोली चलिहाल्यो भन्नुहोस् होइन। र कुरा त्यसको भन्दाखेरि त्यसले सङ्केत के गरेको थियो भनेर भन्नुहुन्छ भनेदेखि राजतन्त्रको अन्त्य हुनुपर्छ होइन, राजतन्त्रको अन्त्य हुनुपर्छ भन्ने मूल सङ्केत थियो भनेर भन्नुहोस्। आन्दोलन त्यत्तिकै रोक्न हुँदैन भन्ने खालको एउटा सन्देश थियो। त्यो एउटा उत्कर्ष थियो भनेर भन्नुहोस् जनआन्दोलनको, ऐतिहासिक जनआन्दोलनको हो। त्यो परिघटनाले राजतन्त्रको अन्त्य, गणतन्त्रको प्राप्ति अनि नयाँ जनवादी क्रान्तिको दिशातिर लैजाने होइन एउटा धारा त्यो थियो।
अनि त्यो आगो अगाडि बढ्दै गइसकेपछि अब कर्फ्यू लाग्यो भन्नुहोस्। पुरै काठमाडौँमा अब आन्दोलनका नेताहरू भाषण गर्ने इत्यादि गर्ने बैठक गर्ने सब बन्द छ, पुरै कर्फ्यू लागिहाल्यो। त्यो स्थिति भइसकेपछि उता के भयो भनेर भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेस वाम मोर्चालाई दरबारले बोलायो। दरबारसँग कुराकानीहरू भए। दरबारसँग कुराकानीहरू हुँदाखेरि अब सम्झौता गर्नुपर्छ भन्नेमा उनीहरू गए। नभन्दै सम्झौता गरे। हेर्नुहोस् है, सम्झौता गरे। संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको पुनर्स्थापनामा सम्झौता गरे र गणतन्त्रको पक्षमा गएको आन्दोलनलाई, नयाँ जनवादको पक्षमा गएको आन्दोलनलाई पुर्याउनै बदमासी गरे। र उनीहरूले के गरे भन्नुहुन्छ भने चैतको 26 गते फेरि चाहिँ एउटा आन्दोलनको दिवसको रूपमा माने उनीहरूले। यसकारणले दुईटा दिवस हेर्नुहोस् है। अब हामीले चैत्र 24 को साथसाथै अब चैत्र 26 दुईटा हेर्नुहोस् आन्दोलनका दुईटा धारा। एउटा धारा चैत्र 24 को धारा गणतन्त्रको पक्षमा, नयाँ जनवादी क्रान्तिको पक्षमा, अनि अर्को वैधानिक राजतन्त्रको पक्षमा, संसदीय व्यवस्थाको पक्षमा हो। यो पिक्चरलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ भनेर भन्छु। यो धारा जुन गणतन्त्रको धारा हो, जुन नयाँ जनवादको धारा हो, त्यो धारा अगाडि बढ्दै गएर त्यो त साथीहरूले पनि भन्नुभयो 10 वर्षको महान जनयुद्धको प्रक्रियामा त्यो धारा अगाडि बढ्यो। त्यसकारण चैत्र 24 गतेको जुन संयुक्त मोर्चा भयो त्यो एक प्रकारको रणनीतिक संयुक्त मोर्चा थियो र त्यो रणनीतिक संयुक्त मोर्चाको निकै नै महत्त्व छ भनेर भन्नुहोस्। यतापट्टि चैत्र 26 गतेको धारा एउटा अवसरवादी धारा थियो, संशोधनवादी धारा थियो। अब इतिहासमा के हुन्छ भन्नुहुन्छ भने धारामा को कता लागेका थिए भन्ने कुरा आउँछ। हेर्नुहोस्, को कता लागेका थिए भनेर भन्दा अब मान्छे झिकझ्याक भए। लामाजीहरूले चैत्र 26 को छोडेर एकता केन्द्र बनाउँदै हामीसँग मिल्नुभयो। फेरि हेर्नुहोस् है, यतापट्टि आउनुभयो, हामी सँगसँगै पनि भयौँ। पछि हामी जनयुद्धमा गयौँ, उहाँहरू जानु भएन। लामाजीको त्यो धारा भयो। यतापट्टि उहाँले एमाले भएर गयो, काङ्ग्रेस भयो, उनीहरू संसदवादी धारा भयो। लास्टमा गर्दै गइसकेपछि 40 को आन्दोलनमा लड्ने भन्नुहोस् मोटो मसाल 10 वर्षको जनयुद्ध गर्ने पनि मोटो मसाल सहितका साथीहरू आखिरमा गएर फेरि त्यही चैत्र 26 गतेतिर प्रचण्डजी पनि गए। अहिले घुम्दै फिर्दै आइसकेपछि त्यो धारालाई त्यागेर चैत्र 24 तिर गए। एमालेसँगको गठबन्धन होइन, त्यो लोकतान्त्रिक गणतन्त्रलाई मान्ने नयाँ जनवादका विरुद्ध जाने धारा चैत्र 24 गतिको अवसरवादी धारा हो। त्यसैले हामीले के बुझ्नु जरुरी छ भनेदेखि इतिहासको अध्ययन गर्दाखेरि चैत्र 24 गतिको धारा क्रान्तिकारी धारा हो, जसले के हो भनेदेखि गणतन्त्र मात्रै होइन, जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र, नयाँ जनवादी गणतन्त्र, कुनै वैज्ञानिक समाजतिर जाने क्रान्तिकारी धारा हो। यतापट्टिको के हुनुहुन्छ भनेदेखि अवसरवादी धारा होइन। सम्झौता जे पनि सम्झौता गर्नु सक्छ त्यसले, संसदवादी धारा भयो। गणतन्त्र आएको छ, गणतन्त्रका विरुद्ध पनि जान सक्छ, त्यो कुनै विश्वास छैन। वैदेशिक प्रतिक्रियावादीहरूसँग पुरै साथगाँठ गरेर जाने धारा एउटा अवसरवादी धारा अथवा प्रतिक्रियावादी धारा, अर्को क्रान्तिकारी धारा। त्यसकारणले आज हामीले जुन एउटा मनाउँदैछौँ यो के हो भनेदेखि क्रान्तिको इतिहासको संस्मरण हो, त्यो धाराको संस्मरण हो र नेपाली क्रान्तिलाई कुन दिशातिर अगाडि बढाउने भन्ने सन्दर्भमा यो चैत्र 24 गतेको विशेष महत्त्व छ। यही रूपमा हामीले सम्झौँ। अलि पुरानो भएपछि बिर्सिन्छ, यसलाई पुनः स्मरण गरौँ। यो क्रान्तिकारी धारा हो। पहिलो कुरा मैले भन्ने यही हो।
त्यसै त धेरै धेरै स्थिति बदलिँदै आएको छ। 10 वर्षको जनयुद्ध भयो, त्यसले पनि धोका खायो। हामी संसदीय व्यवस्थाका विरुद्ध नयाँ जनवादी राज्यसत्ताको निम्ति जनयुद्ध लडेका थियौँ। फेरि सब अवसरवादीहरू मिलेर घुम्दै फिर्दै रुम्जाटार त्यही संसदीय व्यवस्था ल्यायो भन्नुहोस्। अब सब एकदम सब बन्यो, ओ चमत्कार भयो भनेर संविधान बनिसकेपछि सबले भाष्ण गरे। त्यो हामीलाई थाहै छ भनेर भन्नुहोस्, चमत्कार गऱ्यौँ भनेर। तर त्यो संविधान नमान्ने हामी थुप्रै थियौँ। मधेसवासीहरू पनि मान्दैन थियो, आदिवासी जनजातिहरू पनि मान्दैन थियो। थुप्रैले हामीले त्यो संविधान नमाने हो। हेर्नुहोस् है, अनि दिन बित्दै गए। अलि दिन बित्दै गइसकेपछि अब कम्युनिस्ट नाममा, हेर्नुहोस् है, कम्युनिस्ट नाममा अवसरवाद जन्मियो। जन्मेकै थियो, एकताबद्ध भएर गयो। माले के अरे एमाले र माओवादी केन्द्र मिले, चुनाव जिते। उनीहरूले भने अब हामीले विजय गऱ्यौँ होइन, 2टा अध्यक्ष भए। अब सामान्य मोटर गाडी मात्रै चलाउने होइन, एकदम जेट विमान चलाउनलाई 2टा अध्यक्ष चाहिन्छन् भनेर डक्कु लगायो भनेर भन्नुहोस् होइन। 2/3 झन्डैको 2/3 बहुमत। अब दुनियाँमा कोही छैन, नेपालमा कोही छैन। ओलीजीले हुङ्कार छोड्न थाले। पुरोहित कमलले भन्नुभयो नि, के अरे अहम ब्रह्मास्मि होइन, ओलीजीको घमण्ड अहम ब्रह्मास्मि भन्दै कुर्लिँदै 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 आउनुभयो। हेर्नुहोस् है, त्यो के हो भने त्यही संसदीय व्यवस्था हो। त्यही संसदीय व्यवस्थाको प्रधानमन्त्री भएर त्यत्रो दल लगाउनुभयो, 2/3 बहुमत। आखिर के भयो भन्नुहोस् त, बाँदरले नरिवल पायो भने अब त्यो चाहिँ चलाउँदै चलाउँदै के गर्दै व्यस्त पार्छ भने जस्तो बाँदरको हात नरिवल भयो उनीहरूलाई। त्यो संसदीय व्यवस्था यताबाट चितुरिया छ र उताबाट चितुरिया छ, चित्तै व्यस्त पारिहाल्यो भनेर भन्नुहोस्। बाँदरको हात नरियो। अहिले आउँदाखेरि त अब भन्नुहोस्, अहिले आउँदाखेरि त यो हालत छ। पुरोको साथीहरूले राम्ररी चाहिँ व्याख्या विश्लेषण गर्नुभयो। म त्यो बारेमा व्याख्या विश्लेषण जाँदैन। मूल कुरा के हो भने संसदीय व्यवस्था के हो त? संसदीय व्यवस्था भने मार्क्सवादीले भन्दै आएको कमेडीहरू आदरणीय जनसिंह राय खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने ठाउँ हो। एकदम राम्रोसँग त्यो पुष्टि भइसक्यो। नेपाली काङ्ग्रेसले लोकतन्त्रको टाउको झुन्याउने, हेर्नुहोस्, तानाशाहीको खेती गर्ने। यिनीहरूले समाजवादको टाउको झुन्याएर अब के हो भने कि समृद्ध नेपाल र सुखी नेपाली भन्छ, त्यसलाई ढाँट्ने सब पोल खुल्यो। अनि समाजवादको कुरा गर्ने सम्पूर्ण अर्थतन्त्रको क्षेत्रमा कृषि होइन, उद्योगी सबैमा सम्पूर्ण भएका राष्ट्रिय उद्योग धन्दाहरूलाई त्रस्त पार्ने, विदेशीहरूलाई सुम्पने यी नेताहरू होइन। अर्थतन्त्रमा एउटा स्वाधीन नेपाली अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र भन्नुपर्छ भन्ने होइन। कहिले कसले लगानी दिन्छ, विदेशी लगानी भित्र ल्याउनुको निम्ति आतुर। त्यो यहाँ के हो, बहुराष्ट्रिय कम्पनीहरू पोस्ने, साम्राज्यवादीहरू पोस्ने। अनि भन्नुहोस्, समाजवादको गफ हान्ने भन्ने समाजवाद, अनि ल्याउने चाहिँ साम्राज्यवादीहरूलाई ल्याएर हुल्ने, खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने भने त्यही हो भनेर भन्नुहोस्। यी सब त्यही हिसाबमा लाग्यो। गर्दा गर्दै यहाँसम्म आउँदाखेरि भयो के त भनिन्छ भने अब अहिलेको स्थितिमा भन्नुपर्दा भन्नुहोस्, अब कसरी सरकार बनाउने, त्यो उत्कृष्ट संविधान काम लाग्ने भएन। कसरी सरकार बनाउने, सरकारै बनाउन सकिरहेको छैन। संसदीय व्यवस्था असफल सिद्ध भइसकेको छ होइन, असफल साबित भइसकेको छ संसदीय व्यवस्था। संशोधनवादीहरू असफल साबित भइसकेका छन्। के भनेर भोट माग्न जान्छन् अब होइन, के भनेर भोट माग्न जाने?
होइन पाइराखेका छ नि आफ्नो एउटा जनमतलाई, आफ्नो अस्तित्वलाई, बरकतलाई, शक्तिलाई प्रस्तापित पारे भनेर भन्नुहोस्। किनभने लाज लाग्दैन उनीहरूलाई, तै पनि लाज लाग्दैन। अहिले ओलीजीहरू टुक्रिराखेका छन् भनेर भन्नुहोस्, अझै 2 वर्ष आउँछु भनेर भन्नुहोस् है। लाज छैन, सर्व छैन। त्यस कारणले के हो भने कुकुर कहिलेकाहीँ के भन्छ भने क्या, कुकुर तलपरि पनि काहीँ गर्छ, माथिपरि पनि काहीँ गर्छ भने यही हो हेर्नुहोस्। ओलीजी तलपरि पनि काहीँ माथिपरि पनि काहीँ लो हेर्नुहोस् है। त्यो ओलीजीको विशेषता रहेछ भनेर भन्नुहोस्। कसैले पत्याउन केही पत्याउँदैन। म जतिको जान्ने अभिराम ब्रह्माले भने त्यही हो। म जतिको जान्ने पनि छैन, उहाँले व्याख्या गर्न थाल्नुहुन्छ। चिज यो हो हेर्नुहोस्। त्यस कारणले संशोधनवाद पनि काम लाग्दैन। दस्तावेजी असफल भइसक्यो र संसदीय व्यवस्था पनि असफल भइसक्यो। किन भन्दाखेरि जनताका सरकारका विषय के हुन्? राष्ट्रियता, जनधन र जनजीवका विषय। अहिले नेपालमा लिम्पियाधुरा, लिपुले, कालापानी भारतीय स्थिरवादको कब्जा छ। सुस्ता महेशको लगायतका थुप्रै विभागहरूमा कब्जा छ। त्यो उत्तरकी रूपमा नेपालमा हस्तक्षेप गरिरहेका छ। त्यसका विरुद्ध लड्ने कुरा छैन। ल भन्नुहोस्, राष्ट्रिय स्वाधीनताको प्रश्न धेरै गम्भीर बन्दै गइरहेको छ। जनतन्त्रको कुरा गर्ने हो भने जनताका हक हित अधिकार थापित छैन। मजदुर, किसान, महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबै भनेर भन्नुहोस्। जनताका जनतान्त्रिक हक अधिकार थापित छैनन् भनेर भन्नुहोस्। अहिले के अरे विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको कुरा सम्झौता त गरे, खिरमुदे सम्झौता के गरे भने व्याख्या नगरौँ। अन्तिम बेलामा आउँदाखेरि सबैलाई रिहा गर्ने, मुद्दाहरू खारेज गर्ने भनेर भनियो। खोइ कहाँ गयो त्यो? थाङ्नामा सुताउनु थाल्यो। अब कहाँ गयो? एकातिर सरकारले एउटा निर्णय गरेको छ, अर्कोतिर अदालती प्रक्रिया अर्को छ। के हुने हो? सरकारले आफ्नो बोली पुरा गर्नुपर्छ पर्दैन भन्दाखेरि जनतन्त्रको प्रश्न पनि यिनीहरूलाई केही छैन। अहिले फेरि एउटा फरवर्ड मुक्ति मोर्चासँग वार्ता गरेर सम्झौताका कुराहरू आइरहेको छ। राम्रै होस्, उहाँहरूलाई रिहा गरोस् होइन, नेकपा विरोधका पक्षका साथीलाई रिहा गरोस्, मुद्दाहरू सबैका खारेज गरोस्। जनतान्त्रिक हक अधिकारका ज्वलन्त प्रश्नहरू हुन्, ती कुरालाई यथापर राखेर लोकतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको कब्जियो हुन पाइँदैन भनेर। त्यस कारण के हो भनेदेखि अब जनतन्त्रका समस्या पनि धेरै गम्भीर बन्दै गइरहेका छन्। अनि जनजीविकाका कुरा, अब जनजीविका कुरा गर्ने हो भने हेर्नुहोस्, हालत धेरै खराब छ। हामीले भन्दै पनि आएका छौँ, 3 करोड जति जनसङ्ख्या भएको मुलुकमा झन्डै 1.5 करोडको सङ्ख्यामा बेरोजगार भइसक्यो। पुरै इन्डिया र विदेश गर्ने गरी हिसाब गर्ने भने 1.5 करोड छ। उहाँहरूले भाषण गर्दाखेरि स्वरोजगार भन्नुहुन्छ, कसरी हल गर्ने? त्यहाँपट्टि उहाँहरूको ध्यान जाँदैन। मधुमेहका समस्याको हल गरितिर जाँदैन। फौजदारी प्रथा, करार प्रथा यस्तै भनेर भन्नुहोस्, उहाँहरूको त्यो हल गरितिर जाँदैन। सुकुमासी होइन, सबै भनेर भन्नुहोस्, हालत खराब छ भनेर भन्नुहोस्। ती समस्याहरूको हल गर्नु हुँदैन भन्नुहोस्। जनतन्त्रका समस्या पनि त्यस्तै, विभिन्न जनावरका समस्या, महिलाका समस्या, हत्या हिंसाका समस्या, दलितका समस्या होइन, यी समस्यासँग जोडिएको आर्थिक समस्या पनि हल गर्ने दिशातिर छैन। कसरी हल गर्नु भन्नुहोस्? अहिले आएर नेपाल साना किसान भएको देश हो। हेर्नुहोस् है, नेपाल अहिले पुँजीबाजी क्रान्ति भयो भनेर गफ लगाउँछन् यिनीहरूले। पुँजीबाजी क्रान्ति भएको छैन। नेपाललाई अहिले पनि साँचो तथ्याङ्कको आधारमा हेर्ने हो भने नेपालको स्थिति के हो भनेर भन्नुहुन्छ भनेपछि साना किसानहरू, मझौला किसान र गरिब किसानहरूको सङ्ख्या, जनसङ्ख्या गर्ने हो भने बाहुल्य छ। झन्डै 70% जति कृषिमा निर्भर छ।
यत्रो एउटा अर्थतन्त्रलाई कसरी गति दिएर जाने, कसरी एउटा क्रान्तिकारी भूमिसुधार गर्ने तिनीपट्टि छैन अनि गर्ने के त विदेशीलाई ल्याऊ। हेर्नुहोस्, विदेशीलाई ल्याउने, यहाँ भूमि ब्याङ्कको ऋण बनाउने होइन, अनि विदेशी लगानी गर्ने र सबैलाई के गर्ने हुन्छ भने बहुराष्ट्रिय कम्पनीमा हालिदिने भनेर भन्नुहोस्। अनि किसानलाई तबाह, विदेश जाओ भन्ने सबैलाई, उनीहरूको जग्गा लिजमा लिएर सबलाई अझै विदेश पठाउने, यस खालको नीति अपनाउँछ। अब यिनीहरूले यो सरकार र यो मन्त्री परिषदले किसानको हितमा काम गर्दैछु भन्नु भन्छ, लाज शर्म लाग्दैन? हेर्नु, त्यस कारणले के भने कि राष्ट्रियता जनतन्त्रका समस्याहरूको समाधान गर्ने दिशामा यो छैन। संसदीय व्यवस्था र साथसाथै संशोधनवाद पनि असफल साबित भइसकेका छन्। दोस्रो कुरो हामीले बुझ्ने यो हो, कमरेडहरू पार्ने जनसमुदाय अब हामीले के गर्नु त? अब हामीले के गर्नु भन्दाखेरि क्रान्तिकारीहरूका सामु सत्ता देशभक्त जनवादी वामपन्थीहरू सबैका सामु, हामी सबै जनवर्गीय मोर्चाहरूका सामु अब हामीले विरोध मात्रै गर्ने होइन, आफ्नो दायित्व निर्वाह गर्ने दिशातिर पनि हामीले के हो भनेदेखि गम्भीर ढङ्गले सोच्न जरुरी छ। हामीले पहिलो कुरा त के हो भन्नुहुन्छ भने यो सबै ठुलो ठुलो लडाइँमा, यो कचरघान, यो हैरान परेशानमा हामी के हो भनेदेखि विरोध गर्दै आएको छौँ। हेर्नुहोस् है, यो संविधानले हुँदैन, लोकतान्त्रिक गणतन्त्रबाट समस्याको हल हुँदैन, यी संसदवादी पार्टीहरूले गर्न सक्दैनन् भनेर हामीले लगातार विरोध गर्दै आएको छौँ। यदि हामी सफल भएको छैनौँ, हामी सफल भयौँ भन्न हुँदैन, तर हामीले के भने क्रान्तिको झन्डा निरन्तर फुलिरहेको छ होइन। उत्कृष्ट संविधान भने होइन नि यिनीहरूले, पार्टी एकता गरेपछि नयाँ छलाइ मान्ने भनेर प्रचण्डले भाषण गरे होइन, कागज तिनका छलाइ। हेर्नुहोस्, कागज ती चिजहरू भन्दाखेरि हामीले एउटा विरोधको आवाज उठायौँ। नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवाद नभइकन हुँदैन भनेर जुन हामीले आवाज उठायो त्यो सही छ। यस अर्थमा हामीले क्रान्तिको झन्डा, हेर्नुहोस् है, क्रान्तिको झन्डा उचालेर आएकोमा, गिर नदिएकोमा हामीले आफूलाई गौरवान्वित ठान्नुपर्छ, हामीले गर्व गर्नुपर्छ। हामीले एउटै काम गरेका छौँ, यो सत्ता र व्यवस्थाका विरुद्ध हामीले सङ्घर्ष गर्ने र हामीले एउटा क्रान्तिको बाटोमा निरन्तर लाग्नुपर्छ भनेर गरेका छौँ। यो के हो भने यसमा हामीले गर्व गर्नुपर्छ। तर पुग्दैन, यसले मात्रै पुग्दैन, पुरा अप्ठ्यारो छ भनेर भन्नुहोस्। यो पुरानो राज्य सत्ता र व्यवस्थालाई कसरी पल्टाउने भन्ने कुरा चान्चु निस्किने अप्ठ्यारो कुराहरू छ, त्यो निरन्तर लड्दै जानुपर्छ। हामीले त्यो सुरु पनि गरिरहेका छौँ। राष्ट्रियता जनतन्त्र र जनजीविकाका लागि भन्नुहोस्, यो कोरोनाले ग्रस्त भएको अवस्थामा पनि, यो जटिल अवस्थामा पनि हामीले 23 दलीय कार्यकारिणी एकता बनाएर गयौँ। 23 दलीय कार्यकारिणी एकता गराएर गयौँ। अहिले त्यो केही अलि मन्द छ, हामी बिउजाउँछौँ त्यसलाई पनि। अब राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति भन्नुहोस्, अब लिम्बिया धुरा लगायत केही विषयहरूलाई उठाएर हामीले त्यो 23 दलीय मोर्चालाई पनि हामीले बिउजाएर जान्छौँ। त्यसपछि हामीले 4 दलीय संयुक्त मोर्चा बनाएका छौँ। 4 दलीय संयुक्त मोर्चा बनाएका छौँ र यो 4 दलीय संयुक्त मोर्चामा हाम्रो उद्देश्य के छ भन्नुहुन्छ भने एउटा सच्चा क्रान्तिकारीहरूलाई एकताबद्ध बनाएर जाने, हामीले त्यो पनि सोचिरहेका छौँ। र एउटा दृढ संयुक्त मोर्चा बनाएर वर्तमान राज्य सत्ता र व्यवस्थाका विरुद्ध जनगणतन्त्र राख्नका निम्ति हामी चाहिँ संयुक्त सङ्घर्ष गर्नुपर्छ, संयुक्त आन्दोलन गर्नुपर्छ र रणनीतिक संयुक्त मोर्चाको हिसाबले जानुपर्छ भनेर हामीले भनिराखेका छौँ। हाम्रो त्यो दिशामा सशक्त प्रयत्न हुन्छ। त्यति मात्रै होइन,
हामीले थुप्रै थुप्रै यहाँ नेताहरू जसले गद्दारी गरे बलबासी गरे ती थोरै छन्। थुप्रै थुप्रै त्यही तिनै पार्टीहरूभित्र त्यही डबल नेकपाभित्र थुप्रै थुप्रै क्रान्तिकारी साथीहरू छन्, कुरा गरिरहेका छन् हामीहरूसँग। त्यही चाहिँ तपाईँहरूले झन्डा नगिरहनुहोस्, झन्डा उडाउँदै जानुहोस्, हामी छौँ भनेर भनिरहेको छ। हामीलाई आशा र विश्वास छ ती साथीहरू ती अवसरवादी नेताहरूको पछाडि चोरीमै लाग्ने छैनन्। तिनीहरू निश्चित रूपमा गोलबन्द हुनेछन्। हाम्रो ड्युटी हाम्रो कर्तव्य के हो भने त्यसलाई पनि हामीले गोलबन्द गरेर लैजानुपर्छ भनेर भन्नुहोस्। अबको क्रान्ति गर्दा अब क्रान्ति एउटा भीषण क्रान्ति हुन्छ। अहिले हामी यी कुराहरू गर्दाखेरि त यिनीहरूले के गरे भन्ने मान्छेले पचाउँदैन नि। हामीले कुरा गर्दाखेरि के भन्छन् भन्ने मान्छेले पचाउँदैनन्। तर साँचो कुरा के हो भने क्रान्तिको झन्डा घिरेन भने र जनता हामीले दिएको नारामा होइन राष्ट्रियता जनता जनजिएका समस्याको समाधान नभएको स्थितिमा जनता आउँछ, जनता ओर्लिन्छ। क्रान्तिकारी शक्ति त्यही छ भन्नुहोस्। प्रशासनमा छ, पुलिसमा छ, सेनामा छ, त्यहाँ पनि विद्रोह गर्छ। सब जनताले विद्रोह गर्छ, त्यो निश्चित छ। यही 4600 रुपियाँ हामीले गऱ्यौँ 7 सालको दिन गणेश मान्जीले झन्डा एउटा झन्डा 5-7 जना चाहिँ बोकेर हिँड्दाखेरि पकडेर गिरफ्तार गरे हो। अब के होला भन्ने त्यो भन्नुहोस्। त्यस्तो त्यस्तो चिज चाहिँ त्यस्तो जस्तो साथीको गर्दै गर्दै गएपछि त उर्लिहाल्छ भनेर भन्नुहोस्। किन उर्लिन्छ भन्दाखेरि क्रान्तिका बिउ कहाँ छ भन्दाखेरि एउटा विचारमा छ, एउटा जनताका समस्यामा छ। जनताका समस्याको समाधान भएको छैन। त्यस कारणले हामीले के हो भनेदेखि सम्पूर्ण क्रान्तिकारीहरूलाई कार्यनिरताको क्षेत्रमा